नमस्ते साथीहरू स्वागत छ तपाईँहरूलाई नेपालमा अहिले एउटा नयाँ कम्पनीले तिन अरबको आइपिओ निष्कासन गर्न लागेको छ भने चाहिँ यो चाहिँ लगानीकर्ताहरूको लागि एकदम किन खुसीको कुरो हो किनकि की अहिले लगानीकर्ताहरूले आइपिओ भर्नुहुन्छ र आइपिओ पर्ने सम्भावना अहिले धेरै कम भएर गएको अवस्थामा एउटा कम्पनीले यति ठुलो आइपिओ लिएर आउँदैछ जुन चाहिँ हामी समग्र लगानीकर्ताहरूलाई एकदम खुसीको कुरो हो साथीहरू आज म यसै भिडियोमा यो कुन चाहिँ कम्पनी हो र कस्तो कम्पनी हो र यसले कहिलेसम्म आइपिओ निष्कासन गर्ला आज म यस भिडियोमा सम्पूर्ण चर्चा गर्नेछु भिडियो एक सेकेन्ड पनि स्किप नगरिकन हेरिदिनु होला र नेपाली सेयर मार्केटको नयाँ नयाँ आइपिओ राइसेटको सिधै मोडल मोरेन्ट पाउन च्यानल सब्सक्राइब गरी बेल बटन अल्थिस्नु हिमालयन रिइन्सुरेन्स नाम कम्पनीले चाहिँ तिन अर्बको आइपिओ निष्कासन गरिरहेको छ रि इन्सुरेन्स कम्पनी भन्नाले चाहिँ एउटा बिमा कम्पनीमा गरिएको बिमालाई पुनः अर्को बिमा कम्पनीमा गर्ने बिमालाई चाहिँ पुनः बिमा भनिन्छ विशेष गरी यस प्रकारको बिमा चाहिँ व्यक्तिगत नभई इन्सुरेन्स कम्पनीहरू आफैले गर्ने गर्छन् र नेपालमा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले लाइफ इन्सुरेन्सहरूले चाहिँ आफ्नो बिजनेसको जुन सर्टेन पर्सेन्टेज हुन्छ बिजनेस चाहिँ यस्तो रि कम्पनीमा चाहिँ अनिवार्य रूपमा दिनैपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ राम्रै मानिसहरू लगानीकर्ताहरू धेरै नै आकर्षित भइरहेको पाइन्छ अहिले हामीले चाहिँ हाल चाहिँ नेपालमा अहिले एकमात्र पुनः बिमा कम्पनी रहेको छ नेपाल सरकारको समेत लगानी रहेको नेपाल पुनः बिमा कम्पनी रहेको छ चा भने चाहिँ अब यस हिमालयन इन्सुरेन्स कम्पनी खोल्ने बित्तिकै चाहिँ नेपालमा चाहिँ अब दुईवटा पुनः बिमा कम्पनी हुन्छ साथीहरू र यस हिमालयन इन्सुरेन्स कम्पनीमा चाहिँ क कसको लगानी रहेको छ चा भन्दाखेरि चाहिँ नेपाल बैङ्कको लगानी रहेको छ त्यसरी राष्ट्रिय वाणिज्य ब्याङ्कको लगानी रहेको छ जगदम्बा मोटर्सको लगानी रहेको छ साहिल अग्रवालको लगानी रहेको छ शेखर गोलसाको लगानी रहेको छ त्यस्तै सुलभ अग्रवाल जस्ता चर्चित एउटा नेपालको सबैभन्दा ठुला ठुला प्रतिष्ठानहरूको व्यापारिक लगानी रहेको छ त्यसै कारणले गर्दाखेरि चाहिँ यसको संस्थापक लगानीकर्ताहरू पनि एकदम प्रबल भएको कारणले गर्दाखेरि संस्था एकदम धेरै राम्रो सुनिश्चित हुन सक्छ भविष्यमा र यसको कुल चुक्ता पुँजी चाहिँ यसको पेट अफ क्यापिटल चाहिँ कति छ भन्ने कुरा गर्दाखेरि साथीहरू चाहिँ यसको अहिले दस अरब रुपियाँ रहेको छ र यस जसमध्ये चाहिँ संस्थापक लगानीकर्ताहरूले चाहिँ सात अरब रुपियाँ पैसा उठाइसकेका छन् भने चाहिँ अब बाँकी रहेको तिन अर्ब रुपियाँ चाहिँ उनीहरूले सर्वसाधारणमा आइपिओ जारी गरेर प्राथमिक सेयर निष्कासन गरेर उठाउने कम्पनीले उद्देश्य राखेको छ भने र यही साथीहरू यस कम्पनीले सो आइपिओ निष्कासन गर्नको लागि चाहिँ प्रस्ताव सही चाहिँ उनीहरूले साधारण सभा पनि बोलाएका थिए र साधारण सभा चाहिँ कार्तिक छब्बिस गते बोलाइएको थियो र सो साधारण सभाले चाहिँ सो प्रस्तावलाई पूर्ण रूपमा पारित गरेको छ अब यसले सम्पूर्ण आइपिओ निष्कासन गर्नको लागि प्रक्रियाहरू अगाडि बढाउने क्रममा छ र यसले अब कुन मोडलमा आइपिउ निष्कासन गर्ने र कति मूल्य अङ्कितमा आइपियू निष्कासन गर्ने भनेर चाहिँ यसले निर्णय गरिसकेको छैन तर पनि नेपालमा चाहिँ हाल तिनवटा प्रक्रियाहरू चलिरहेको छ रु सहयोगको अङ्कित दरमा निकाल्ने प्रिमियम मूल्यमा निकाल्ने बुक बिल्डिङ मेथडबाट निकाल्ने र साथीहरू यस कम्पनीले रुस सहयोगको अङ्कितको दरमा चाहिँ अहिले आइपिओ निष्कासन गरेको खण्डमा चाहिँ तिन करोड किताब हुनेछ जुनमा चाहिँ हामीले तिस लाख लगानीकर्ताहरूले चाहिँ मजाले दस कितासिएर हामीले हात पार्न सफल हुनुहुन्छ साथीहरूले चाहिँ अहिले सम्पूर्ण प्रक्रियाहरू अगाडि बढाइरहेको छ आइपिओ निस्कनलाई विभिन्न रेटिङहरू आवश्यकता पर्छ त्यसै म्यानेजर पनि नियुक्ति गर्नुपर्ने हुन्छ र यस सम्पूर्ण प्रक्रियाहरू चाहिँ अहिले बढाइरहेको छ साथीहरू र आजको लागि भिडियो यति नै अर्को भिडियो हामी पुनः भेट्नेछौँ हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद